सङ्गालो मिडिया, अ कम्प्लिट न्युज एन्ड इन्टरटेनमेन्ट च्यानल। हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। कुमाक मालिका गाउँपालिका वडा नम्बर 1 सुइकोट सल्यान जिल्ला राप्ती नेपाल घर भई हाल वैदेशिक रोजगारीको सिलसिलामा बल बहादुर बस्नेत साउदी अरबिया देशमा हुनुहुन्छ। 2073 साल 7/27 उहाँ साउदी अरबियाको कम्पनीमा कार्यरत रही निरन्तर ड्युटी गरिराख्नु भएको 10 महिना समेत पुगिसकेको थियो। त्यसपछि साउदी अरबिया कम्पनीमा कार्यरत नेपाली कामदारहरूले आफ्नो कम्पनीको मालिकसँग हामीले श्रम पसिना बगाए बापत हाम्रो सेलरी हुनुपर्छ भनी सम्पूर्ण नेपाली दाजुभाइहरूले माग समेत राख्नुभएको रहेछ। त्यसै समयमा कम्पनीको व्यक्तिसँग विवादसम्म हुन पुगेछ। यही समयमा बलबहादुर बस्नेत बिरामी पर्नुभएछ। उहाँ बिरामीको कारणले गर्दा एक दिन ड्युटी जान नसक्दा उहाँको कम्पनीको रुममै सुत्नुभएको थियो। त्यसै समयमा उहाँको कम्पनीको मालिक बोसले साउदी अरबियाको पुलिस प्रशासनलाई जानकारी दिएर 81 कम्पनीको रुममा आएर पुलिसले गाडीमा राखेर साउदीको जेल घरमा लगेर राख्दा उनलाई थाहा भयो। केही समयपछि उहाँले पीडादायक खबर घर परिवारसम्म पुर्याउनु भएछ। यो खबरले सबैलाई दुखित बनाएको छ। अब उहाँलाई कसरी र कुन माध्यम अथवा कानुनी प्रक्रियालाई फलो गर्दै जाने जाँदा जेल मुक्त गर्न सकिन्छ भन्ने चिन्ताले परिवार पिरोलिएका छन्। नेपालदेखि पठाएको मेन पावरले पनि यो विषयमा कुरा गर्दा कुनै पनि चासो दिएको छैन। साउदी अरबमा नेपाली राजदूतावासलाई फोन गर्दा फोन नउठेको गुनासो पनि आएको छ। बलबहादुर बस्नेतलाई हामी सम्पूर्णको सहयोगबाट उहाँलाई कानुनको डोरी खुल्ला भएसम्म उहाँलाई साउदी अरबको कम्पनी अनि सरकारसँग सम्झौता गराएर जेल तथा मृत्युदण्डको सजाय पाएका बलबहादुर बस्नेतलाई जेलमुक्त गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ। नेपाल फर्काउन सहयोगका लागि सम्पूर्ण देशप्रेमी र राष्ट्रप्रेमीहरूमा अनुरोध गरिन्छ। यो खबरलाई कानुनको सम्बन्धित निकाय र ठाउँसम्म पुर्याउन सबैले सेयर गरिदिनुहोला।